ओहो नानी गाउँ मा त नयाँ नयाँ देख्छु तिम्रो नाउँ के हो नि मेरो नाम सबता सानानी हो ए बा मलाई सानानी मन पर्यो गइटो कुमार ए गोरु तैले फलाई बा भनेको तर म त दाजुभाइ हो बिर्सिस कि क्या हो यसले जसलाई नि बाउ भन्छ माइन नगर ल सानानी किन माइन गर्नु मैले थैंक यू सान्नानी वेलकम हम दाजुभाइलाई नै सान्नानी मन पर्यो अब दाजुभाई कस्तो लाग्छ चाहिँ सान्नानीकै हातमा छ भाइको पालो दाइको पछाडी आउँछ हाम्रो दुलाल खानदानमा दाइको बिहे नगरी भाइको पालो आउँदैन के सान्नानी बिहे सान्नानीले त प्रतिज्ञा गरेकी छ मेरो प्रतिज्ञा अनुसार घरमा त्यागेको जोगीसँग मात्रै म बिहे गर्छु जो प्राय असम्भव छ किनकि जब त जोगी बनिसकेपछि कसले पो बिहे गर्छ र मान्छेहरू के बिहे नगर्ने सोधले जोगी बन्छन् कि बिहे गरिसकेपछि घरबाट टिकाइसकेपछि जोगी बन्छन् त्यसैले मेरो यो जुनीमा बिहे हुँदैन जस्तो छ हुन्छ सान्नानी तिम्रो बे पक्का छ यही मङ्सिरमा सान्नानीको लगन छ मैले ग्यारेन्टी दिएँ कैटो कुमार मेरो बिहे भयो भने तपाईँ दुईजनालाई यसबाट स्पेसल भोज खुवाउँछु ल हामी दाजुभाइ अहिलेलाई गयौँ जाउँ बाई बाई म भर्खर 11 वर्षको भएँ मेरो जिउ बोएको देखेर बिहे गर्छु भनेका होलान् अनि यो बिहे भनेको चाहिँ के हो ए बिहे भए बिहे होला मैले त विकासे खसी विकासे फर्सी विकासे लौका चाहिँ देखेको थिएँ आज त विकासे बच्ची पनि देखियो अनि सान्नानी कबाट के भन्छ कबाट कबारी भन्छ अनि अङ्कलको त मुख पनि कबारी जस्तै छ नि त त्यसो भए खबाट चाहिँ के भन्छ सान्नानी खबाट खपरी भन्छ अङ्कल त हेर्दा पनि खपरी जस्तै देखिन्छ अब म अङ्कललाई खपरी भन्छु है अङ्कल हुन त यो खपरी नै हो यसको खपर दुनियाँमा सबैभन्दा अभागी हो मेरो चाहिँ कबाट करोडपति भने कसो होला न्यु रोडमा 12 तलाको घर छ मेरो त देखिस सुइलाको फलफुल तरकारी खाइसकेपछि यस्ता विकासे खाले बच्चा जन्मिन्छन् त्यसो भए विकासे फलफुल तरकारी टन्नी खाऊ अनि तर म सँगै सुतु कतै विकासे छोरा जन्मिहाल्छ कि साले गदा केटा केटासँग सुतेर कसरी बच्चा जन्मिन्छ ए त त केटा पो हो है म त केटी भन्नु ठाने ल अब घरबाट घर जाउँ जाउँ गोरु तैँले मलाई त सान्नानीको अगाडि किन बाउ भनिस् घरमा हुँदा पो बाउ भन् भनेको त बाहिर हिँड्दा त दाई भन् न टाइम मिलाएर सरी नि त बा अब मुखबाट फुत्तै खुस्किहाल्यो के गर्ने ए घैटो कुमार ल जाउँ हिँड्नुहोस् ल घिच्ने बेला घर आउन लाज हुँदैन भने मङ्सिर जान लागिसक्यो
सबैले खेतबारी जोतिसके ए यो खेतबारी र घर व्यवहार देखि दिक्क भइसके अब जे जे जोत्नु पर्छ जोते हुन्छ हैन बाबा बुवा आमाको झगडा बीच तपाई चाहिँ किन छिर्नु भएको जाम छिटो के त भने मेरो बाबामा त भेट्यो कि झगडा गर्छन् ह जेसी गर्नु गइटो गर्छौ हैन तिमीले भन्न खोजेको चाहिँ के होला भन त बिहे भएको बेलादेखि एक दिन सुखको अनुभव गर्न पाएको छैन ए सुखाउने ठाउँमा गए भइगु नि त हैन त जस्तो भैँसीलाई कसले लान्छ र जान्छस् के रे के भैँसी रे मलाई अझ तिमी तिमीलाई भैँसी अझ मलाई पाइन मको तैले त लोग्नीलाई साग्यममा पसारे जस्तो पछारे नपौ आइयो नि बा आइयो नि मारे मलाई पुस्तक बारे तिमीलाई श्रीमतीको कुटै खाएर बस्नु भन्दा बरु म जोगी बनेर मागेर खान्छु गइ म जय शम्भो बम बम भोले जय शम्भो बम बम भोले जय शम्भो बम बम भोले होइन के गरे भने बा यो तपाईँले कसको बा कसको छोरा कसैलाई चिन्दिनँ म अब अगोरी बाबा बन्छु बच्चा जय शम्भो बम बम भोले अगोरी बाबाले त बिहे गरेर घरजम गर्न लागेको बेला तिम्रो बाबा चाहिँ किन अगोरी बाबा बनेको हो छोरा तेरो बाबु त साँच्चै पो जोगी बन्ने भयो जान छोरा फर्काएर लिएर जा जा बाबु जा होइन त्यो सान नानीले जोगीसँग बिहे गर्छु भनेकोले बाबुले जोगीको रूप धारण गरेर फसाउन गए कि क्या हो त्यो सान नानीको आवाज चाहिँ बच्चा जस्तो भए पनि उमेर त 21 वर्ष जस्तो भयो होला फेरि करोडपतिको एक्लो छोरी रे पक्का पनि बाउ त्यसकै लागि जोगी बनेको होला गैटो कुमार होइन है जोगीको छोरा के सोचेको नरिसाउ न छोरा अब हाम्रो तिमी बाहेक को छ र भने जय शम्भो बम बम भोले जय शम्भो बम बम भोले म मेरो बाउलाई एक्लै जोगी हुन दिन्न बालिके रमाइलीलाई सधैँ खुसी राख्नु बालिके सदा सुहागन रहनु लक्ष्मी यो रिच्छे बाबाको आशीर्वाद छ छोरो तेरो बाउ पनि जोगी बने अब त पनि जोगी बन्ने भन्छस् अब यो घरमा हामी सासु बुहारी मात्र के गर्नु बस्ने के बुढा मेरो प्राण मेरो जीवन मलाई छोडेर नजाऊ मलाई छोडेर नजाऊ न बरु ए हाँडी चतुरे सुन आज रमाइली भाउजूको घरमा गएर रमाइलो गर्नुपर्छ बुझिस् हेर मन्त रे न रमाइली भाउजूको बिहे न वर्तमान कसरी हुन्छ रमाइलो त हाँडीलाई के थाहा हिँड मसँग रमाइलो भाउजूको घर नि जाउँ त जाउँ ओहो रमाइलो भाउजू के भयो हेर्नुहोस् न मन्तरी बाबु मेरो बुढा जोगी बन्नु भयो होइन यो लक्ष्मीलाई चाहिँ के भयो फेरि मेरो पनि बुढा जोगी बन्यो ए बाउ छोरा नै पो जोगी बनेछ नि त जोगी घरमा पो पाहुना आइएछ जाउँ फर्केर फेरि जोगी जस्तो सन्यासी घरमा पनि के पाहुना लाग्नु लाउनु मन्दर बाबु मेरो बुढालाई र छोरालाई फर्काएर ल्याइदिने काम गर्नु पर्यो लाउन म त मेरो बुढा बिना एक रात पनि नुहाउन सक्दिनँ
लौनु मन्तर बाबु मन्तर सन्तर गरेर फर्काइदिने काम गर्नु पर्यो। मन्त्र छैन, हाम्रो गाउँमा विकासे खालकी सान्नानी भन्ने केटी आएकी छ। उमेर नबढेकी ज्यान चाहिँ ठुलो भएको, त्यसैको लागि जोगी भएको हो कि जस्तो लागिरहेछ मलाई त। त्यो चाहिँ हुन सक्छ, त्यो सान्नानीको उमेर भर्खर 11-12 वर्षको होला, हेर्दा चाहिँ तरुनी जस्तो छ। तपाईँ किन जोगी भने मैले थाहा पाएँ नि। तेरो आमाले वक्क लगाएर जोगी बन्या छोरो, त चाहिँ फेरि किन नि? म त तिम्रो बुगारीले ठिक्क बनाएर जोगी बन्या नि बा। तिमी त्यो सान्नानीलाई जोगी बनाए मनपर्छ भनेर जोगी बन्या है बा? चुप लाग रे, त्यस्तो कुरा गर्नु हुँदैन। तपाईँ चुपो लाएर घर जानुहोस् के बा, सान्नानीको लागि म छु के म भन्छु घुमाएर। अब जाने कहाँ खाने के, कस्तो जाडो छ, त्यो सान्नानी पनि कता गई? त्यो सान्नानी त तपाईँलाई साह्रै सानो हुन्छ के बा, बरु मलाई चाहिँ ठिक्क हुन्छ। यो सान्नानीको कुरा सुनेर बेकार जोगी भयो, आफूलाई यहाँ कस्तो भोक लागेको छ, अब घर पनि कसरी जाउँ? ए आमा यति आउँदै हुनुहुन्छ? सुन्न, म घर जान्न जान्न भन्छु, त जाउँ जाउँ भन कर्ला है। यो जाडोमा घर नै प्यारो छ के बा, बरु कुरा मिलाएर घरमै जाउँ। अब सम्बन्ध सधैँको लागि खत्तम भयो। कहिले काहीँ भिक्षा माग्न आउँदा रमाइलीको घरमा आउन नि नबिर्सिनु नि। अरिठे बाबा, अब त मलाई आनन्द भयो, नत्र बेरोजगारीसँग जिन्दगी खत्तम हुन्थ्यो। खबर त खत्तम हो, जिन्दगी यस्तै त हो जोगी अङ्कल। आयो रमाइलो आउँछु, अब मेरो काम सिक्यो, अब त हजार रुपियाँ दिनुहोस् त। सान्नानीलाई मैले नै बोलाएको हो, अनि सुन जोगी मनपर्छ भन्न पनि मैले लाएको हो, बुझ्यौ? तिमीहरू बाउ छ र जति खत्तम यो संसारमा कोही पनि छैन। हिँड बुहारी जाऊ। यो घर छोडेर जोगी बनेर हिँडेपछि त खत्तमै हुँदो रहेछ, अबदेखि यस्तो गल्ती गर्दिन, ल ल एकचोटि अब माफी गरिदिएँ, अर्कोचोटि यस्तो भयो म माफी गर्दिनँ नि है। लु जाऊँ हिँड।